Hello everyone, this is my second class of second chapter ko ma second class gardaichu. So asti hamile first chapter ma ke gareko thiyo bhandakheri ruler economy in pre-British India ko ruler economy ko barema gardaichu. Ra aaja hamile second class ma characteristic and patterns of land ownership in pre-British India gardaichu. Okay, so pre-British India ma land ko ownership, land को owner रहते को उन थियो वो देखो रहते हैं हमी पढ़ने से ओके इट वाज इन द प्री ब्रिटिश इंडिया ब्रिटिश चलो बंदा आउनु अगाई को करा ये हो ना ओके नंबर वन इस कॉमन ओनरशिप ओके कॉमन ओनरशिप कॉमन मेंस नॉट द इंडिविजुअल एक जाना है ना र कॉमन सब एक जाना होती ओके सो कॉमन ओनरशिप आज की उन थियो बंदा केरी देयर वाज अ विलेज ओके ऑफ 20 to 25 families, है ना 20 देखी 25 जना family जस्तो बस्ने एउटा village हुन्थ्यो अनि they were closely associated with each other, they had a strong bond, that means they had a blood relationship, you know. उन्हें जिसके गाने गाते होंगे कि उरा विलेज में थे 20 जाना अथवा 20 बंदर 20 25 जाना को फैमिली बस बस गाने गाते हो अनि they used to honor the land वो जो जति पनि खेती पाती हो गाते हो कि जो उन्हें 20 25 जाना फैमिली ले खेती पाती गाते हो तो उन्हें आफी उमाले रखाने गाते हो कसरी कसरी दिनु पर्थेन ओके एक्सचेन्ज अब एक्सचेन्ज गर्ने सिस्टमहरू पनि थिएन सो जति उमाले उनीहरूले आफै खाने गर्थ्यो द्याट मिन्स अब यो ल्यान्ड मेरो हो यो ल्यान्ड तिम्रो हो भन्ने कुरा थिएन कमन ओके 20 to 25 फ्यामिलीज दे युज टु स्टे इन द सेम भिलेज दे युज लिभ इन द सेम भिलेज अनि के गर्ने गर्थ्यो भन्दाखेरि उनीहरू कमनली त्यो ल्यान्डलाई कमनली उनीहरूले अनर गर्ने गर्थ्यो मेरो हो यो तिम्रो हो भन्ने कुरा छुटाछुट थिएन उनीहरूको उनीहरू प्राय आफन्तहरू मात्रै हुन्थ्यो ब्लड रिलेसनको हुन्थ्यो त्यसै कारणले गर्दाखेरि देयर वाज अ कमन ओनरशिप है सबैजना मिलेर त्यो ल्यान्डलाई ओन गर्ने गर्थ्यो अनि नेक्स्ट इज ड्युरिङ द पिरियड अफ किङ अब राजाहरूको समयमा चाहिँ ल्यान्ड कसको थियो त ल्यान्ड त कसले अनर गर्थ्यो त ओके ड्युरिङ द पिरियड अफ किङ द ल्यान्ड अनर वाज द किङ ल्यान्ड अनर यो ल्यान्डको जुन चाहिँ अनर छ किङले नै ल्यान्डलाई ओन गर्थ्यो कि त्यो जमिन त सबै राजाको हुन्थ्यो अनि के गर्नु पर्थ्यो भन्दाखेरि राजाले चाहिँ त्यो समयमा चाहिँ के गर्ने गर्थ्यो विशेष गरी हामी गुप्त एजमा हामी पाउँछौँ होइन त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि किङ दे युज टु गिभ ग्रान्ट्स है कसैलाई गिफ्टहरू दिने गर्थ्यो तर गिफ्टमा चाहिँ के दिने गर्छ दे युज टु गिभ द ल्यान्ड गिभ ल्यान्ड चाहिँ गिफ्ट गर्ने गर्थ्यो ओन्ली टु द ब्राह्मण्स है ब्राह्मिन्सहरूलाई दिने गर्थ्यो बिकज दे कम एन्ड पर्फर्म द रिलिजियस रिचुअल्स फर किङ होइन किनभने ब्राह्मण्सहरूले आएर रिलिजियस धार्मिक कुराहरू होइन पूजापाठहरू गरिदिने गर्थ्यो उसकोमा राजाकोमा आएर त्यसैको बदली चाहिँ उसले चाहिँ गिफ्ट चाहिँ के दिने गर्थ्यो दे युज टु गिभ ल्यान्ड है युज टु गिभ ल्यान्ड अनि सँगसँगैमा कतिजना राजाको फेभरेट है मानिसहरू हुन्छ कतिजना आफन्तगणहरू हुन्छ होइन आफ्नो मान्छे त मन परेको मान्छे होइन आफ्नो खुसीमा चाहिँ के गर्ने वाट दे हि युज टु डु वाज हि युज टु गिभ देम एज अ गिफ्ट जस्तै अब कसैलाई गार्डन दिने गर्थ्यो कसैलाई पोन्ड हो कि यो तिम्रो लैजाऊ यो तिम्रो लागि भनेर यसरी गिफ्ट दिने गर्थ्यो कि सो ड्युरिङ द पिरियड अफ किङ द होल ओनरसिप अफ ल्यान्ड वाज किङ जसले ल्यान्डको अनर दिएको थियो किङ थियो तर किङले चाहिँ के गर्ने गर्थ्यो गिफ्ट दिने गर्थ्यो ओके जसलाई चाहिँ उसले मन परेको छ अथवा ब्राह्मण्सहरू हुन्छ अथवा जतिजना आफ्नो फेभरेट पर्सनहरू हुन्छ आफ्नो खुसीमा चाहिँ जसलाई मनपर्छ त्यो ल्यान्ड दिने गर्थ्यो अनि नेक्स्ट इज इन्ट्रोडक्सन अफ अटोनोमी अब हामीले अघि नै भनिहाल्यौँ है ड्युरिङ द पिरियड अफ किङ ल्यान्ड द किङ युज टु गिभ ग्रान्ट्स ग्रान्ट्स है गिफ्टहरू दिने गर्थ्यो गिफ्टले के दिन्थ्यो ल्यान्ड ओके सो गिफ्ट ल्यान्ड चाहिँ गिफ्ट दिने गर्दाखेरि त्यहाँ चाहिँ के भयो यो जग्गा मेरो दिस इज माइन ओके यो मेरो हो यो तेरो होइन भन्ने कुरा सुरु भयो सो मेरो आफ्नो जग्गाको लागि मलाई जो राजाले दिएको छ त्यो राजाले दिएको जमिनमा म नै अनर हो ओके द्याट मिन्स अटोनोमी मिन्स सेल्फ गभर्मेन्ट ओके अटोनोमी भनेको त के रहेछ सेल्फ गभर्मेन्ट जहाँ चाहिँ यो चाहिँ राजाले दिएको जमिन मेरो हो सो यो जग्गा जमिन सबै मेरो हो म यो चाहिँ म आफै गभर्न गर्छु ओके देयर वाज इन्ट्रोडक्सन अफ अटोनोमी ओके यो चाहिँ ड्युरिङ द ब्रिटिस सरी ड्युरिङ द पिरियड अफ किङ किङले जब ल्यान्ड दिनु थाल्यो तबदेखि यो इन्ट्रोडक्सन अफ अटोनोमी सुरु भयो नेक्स्ट इज ग्रोथ अफ फ्युडलिज्म है ग्रोथ अफ फ्युडलिज्म जस्तै हामीले त्यो राजाकै कुरा गर्दै आयौँ होइन द ल्यान्ड वाज एज अ गिफ्ट होइन ल्यान्ड त गिफ्ट दिने गर्थ्यो तर सबैजनालाई होइन उसको आफ्नो फेभरेटलाई अथवा रिलिजियस रिचुअल्स गरिदिने ब्राह्मण्सलाई सेक्युलर गिफ्ट्स रिलिजियस गिफ्ट्सहरूको बारेमा दिने गर्थ्यो कसले भन्दाखेरि किङले त्यसरी नै त्यहाँ के भयो भन्दाखेरि
the honor of the land. The raja le diye pachi ta honor bhayo. So त्यहाँ के भयो भनेदेखि द अनर अफ द ल्यान्ड वाज द फ्युडल लज अथवा फ्युडल लज अनि सर्फमा डिभाइड भयो. त्यहाँ पनि एउटा क्लास सिस्टम सुरु भयो. ओके, द्याट मिन्स फ्युडल लज, अब हामीले सिम्पलमा हेऱ्यौँ भने फ्युडल लजलाई हामीले मालिक भनौँ भन्दा भयो. अनि जसले चाहिँ सर्फ मिन्स जसले चाहिँ मालिकको निम्ति खटिदिन्छ, काम गरिदिन्छ, लेबर. ओके, सो त्यहाँ फ्युडलिजम, इन्ट्रोडक्सन ग्रोथ अफ फ्युडलिजम, द्याट मिन्स अनर अफ द ल्यान्ड विल बी द मालिक, है, विल बी द अनर, को मालिक हुन्छ. र अनि जो चाहिँ उसको निम्ति खटिदिन्छ, एउटा लेबरहरू राख्न थाल्छ, होइन, जस्तै अब हामी हाम्रो बस्तीमा काम गर्दा पनि के हुन्छ, खेतालाहरू गर्छौँ, होइन, खेतालाहरू गर्दाखेरि एउटा कसैको घरमा गएर खेताला, जसको घरमा गएर खेताला गरिदिँदैछ ऊ मालिकको खेताला गरिदिने चाहिँ के भयो, एउटा ऊ चाहिँ एउटा लेबर जस्तो भयो. त्यस्तै नै एउटा फ्युचरिजम, अब यो मेरो जग्गा जमिन हो, सो यहाँ के हुन्छ, यो चाहिँ मेरो मा चाहिँ अरूले के भन्छ, अरूलाई कसैलाई लिएर राख्नु अथवा कसैलाई लिएर काम गराउनु. ओके, त्यहाँ चाहिँ के भयो, डिफ्रेन्ट क्लास सुरु भयो. ओके, फ्युडल लज एन्ड सर्फ सुरु भयो. ओके, सो नेक्स्ट इज प्राइभेट ओनरसिप. ओके, प्राइभेट ओनरसिप, अब अहिले चाहिँ हामी कस्तो जेनेरेसन, कस्तो समयमा, कस्तो सोसाइटीमा छौँ भन्दाखेरि हामी अहिले प्राइभेट ओनरसिपमा छौँ. अहिले हेऱ्यौँ भने हामी आफ्नो आफ्नो, हाम्रो आफ्नो आफ्नो जग्गा जमिन छ, है, हामी आफ्नो आफ्नो ल्यान्ड ओन गर्छौँ. हामी कसैको ल्यान्डमा डिपेन्ड भएर बस्दैछ, यो जग्गा मेरो हो, यो जग्गा तिम्रो हो, अनि सबैको आफ्नो आफ्नो छ. ओके, सो अहिले चाहिँ हामी त्यो सोसाइटीमा पुगिसकेको छौँ. तर हामी अहिले कुरा, यहाँ कुरा चाहिँ के को गर्दैछौँ, प्री ब्रिटिस इन्डिया, है, ब्रिटिसहरू आउनुभन्दा अगाडिको, त्यति बेला चाहिँ प्राइभेट ओनरसिप भन्ने पनि कुरा अब यहाँ गरिएको छ, तर वी क्यान नॉट फाइन्ड इट क्लियरली. अहिले हामी चाहिँ प्राइभेट ओनरसिपमा, यो मेरो आफ्नो हो, मेरो बाबाको यो मेरो हुन्छ, मेरो पछि मेरो छोराछोरीको हुन्छ, के छोराछोरी पछि मेरो नाता नातिनीको हुन्छ, यो कुरा फलो हुँदै जान्छ, जेनेरेसन वाइज फलो हुँदै जान्छ. तर प्राइभेट ओनरसिप अब प्री ब्रिटिसमा चाहिँ, प्री ब्रिटिस इन्डियामा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ, एकजना इरफान हबिब भन्ने मान्छेले हि ह्याभ स्टडिड, है, अकर्डिङ टु द ऋग भेदा, उहाँको भनाइ छ, द फार्मर्स अर द कल्टिभेटर्स. ओके, जसले पनि त्यो ल्यान्डलाई कल्टिभेट गर्थ्यो ऊ नै ल्यान्डको ओनरसिप हो भनेर इरफान हबिबले उसको आफ्नो किताबमा लेखेको छ, उसको आफ्नो काम छ. अनि अर्को सँगसँगै इस्लामिक ल, ओके, इस्लामिक ललाई हेऱ्यौँ भने पनि त्यहाँ के छ भन्दाखेरि, द कल्टिभेटर्स आर द ओनर अफ द ल्यान्ड, जसले ल्यान्ड कल्टिभेट गर्छ ऊ नै एउटा के हो, ओनर हो भनेर भनेको छ. ओके, सो अहिले हामीले हेऱ्यौँ भने, वेन वी लुक ब्याक टु द हिस्ट्री, र हिस्ट्रीमा हेऱ्यौँ भने हामीले प्री ब्रिटिस इन्डियाको कुरा खोज्यो भने हामीले प्राइभेट ओनरसिप भनेको कुरा कम्ती मात्रामै पाउँछौँ. किनभने त्यति बेलाको समयमा कसको जमिन, प्रायः आफ्नो जमिन भने कसैको थिएन, बिकज दे ह्याभ टु पे द ट्याक्स, है, ल्यान्ड रेभिन्यू ट्याक्सहरू पे गर्नु पर्थ्यो. सो त्यसै कारणले गर्दाखेरि अब प्राइभेट ओनरसिप भनेर हामी हिस्ट्रीमा खोज्यौँ भने हामीले कम्ती मात्रामै पाउने गर्छौँ. ओके, सो दिस फर द टप, दिस आर द टपिक, क्यारेक्टरिस्टिक एन्ड प्याटर्न्स अफ ल्यान्ड ओनरसिप इन प्री ब्रिटिस इन्डिया. प्री ब्रिटिस इन्डियामा चाहिँ ल्यान्ड कसले ओन गर्थ्यो? ओके, यहाँ भनेको छ कमन ओनरसिप, है, कतिजना मानिसहरू उनीहरूको फ्यामिली, उनीहरूको रिलेटिभसँगै बसेर, दे युज टु, दे वर इन क्लोज कन्ट्याक्ट विथ इच अदर, दे युज टु कल्टिभेट टुगेदर, अनि जति पनि प्रोडक्सन हुन्छ उनीहरूले आफै खाने गर्थ्यो, आफै कमाउने गर्थ्यो. ओके, ड्युरिङ द पिरियड्स अफ किङ, किङ वाज द हेड अफ द ल्यान्ड, होइन, हि वाज द अनर अफ द ल्यान्ड. त्यसरी नै उसले ल्यान्ड डिस्ट्रिब्युट अथवा ल्यान्ड ग्रान्ट्स दिनु थालेपछि के भयो, अटोनोमी, सेल्फ अटोनोमी सुरु भयो, सेल्फ गभर्मेन्ट. ओके, सो ग्रोथ अफ फ्युचरिजम स्टार्टेड, द्याट मिन्स क्लास सुरु भयो. ओके, द हायर क्लास इन द लोवर क्लास, जसकोमा ल्यान्ड छ, जसले कमाउँदैछ, ऊ चाहिँ के भयो, उसले चाहिँ ऊ चाहिँ एउटा ठुलो भयो, मालिक भयो. अनि अर्को सर्फ चाहिँ को भयो, जसले चाहिँ काम गरिदिँदैछ. ओके, सो देयर इस्टाब्लिस्ड अ क्लास सिस्टम. अनि अर्को चाहिँ प्राइभेट ओनरसिप. ओके, अनि यहाँ भनेको छ जस्तो इरफान हबिबले उसको कामहरूद्वारा भनेको छ, प्राइभेट ओनरसिप चाहिँ कल्टिभेटर्सहरूद्वारा हुने गर्थ्यो, होइन, कल्टिभेटर्स जो चाहिँ कल्टिभेटर हो उनीहरूको चाहिँ, उनीहरू चाहिँ अनर हो भनेर भनिएको हुन्छ. ओके, सो अब यहाँ कमन ओनरसिप भन्छ, पिरियड अफ के भन्छ, किङ भन्छ. सो यो चाहिँ अब हामी यसो हेर्दा थुप्रै देख्दैछौँ, है, कसरी कमन ओनरसिप, कसरी ड्युरिङ द पिरियड अफ किङ, इन्ट्रोडक्सन अफ अटोनोमी कसरी भयो भन्दाखेरि, कसरी उयो सुरु भयो भन्दाखेरि, यो चाहिँ एउटै ठाउँमा मात्रै होइन. ओके, वी ह्याभ डिफ्रेन्ट सोसाइटी, डिफ्रेन्ट सोसाइटीमा डिफ्रेन्ट टाइप अफ ल्यान्ड ओनरसिप थियो. जस्तै यो एउटा सोसाइटीमा, यो एउटा एरियामा राजाले रुल गर्दछ भने ऊ नै हेड थियो. ओके, अर्को ठाउँमा राजाले रुल गरेको छैन भने त्यहाँ कमन ओनरसिप थियो. ओके, सो यस्तो प्रकारले, ओके, सो डिफ्रेन्ट सोसाइटीमा ल्यान्ड ओनरसिपको तरिका भिन्दा भिन्दै थियो. सो त्यसै कारणले गर्दाखेरि हामी कन्फ्युज नहौँ यसमा,
यहाँ भनेको छ कमन अनरसिप त ओके यो ठाउँमा सबै हाम्रो इन्डियन सोसाइटीमै कमन अनरसिप थियो भन्ने कुरा छैन ओके सम सोसाइटी दे ह्याड कमन अनरसिप सम सोसाइटी दे ह्याड दे वर रुल्ड बाई दि किङ होइन किङ वर द अनर अफ द ल्यान्ड त्यस्तो प्रकारले छुटिएको थियो सो डोन्ट गेट कन्फ्युज यो चाहिँ कसरी ओके ल्यान्ड चाहिँ कसरी ल्यान्ड त कसले ओन गर्थ्यो हाम्रो प्री ब्रिटिस इन्डियामा ब्रिटिसहरू आउनु अगाडि चाहिँ ल्यान्ड चाहिँ कसको थियो कसरी कसले ओन गर्थ्यो त्यो कुरा हामीले यो फर्स्ट सेकेन्ड क्लासमा हामीले यति बुझिसकेका छौँ इफ के बुझेन मलाई सोध्छ यो ल ओके नाउ नेक्स्ट टपिक इज सेल्फ सफिसियन्ट भिलेज सोसाइटी है अर्को टपिक चाहिँ सेल्फ सफिसियन्ट भिलेज सोसाइटी छ ओके सो म अलिकति सेल्फ सफिसियन्ट र भिलेज भनेको के हो त्यो म अलिकति इन्ट्रोडक्सन दिन्छु सेल्फ सफिसियन्ट मिन्स परिपूर्ण है एकदमै सबै कुराले परिपूर्ण भएको है आफै परिपूर्ण भएको कसैमा डिपेन्ड गर्नु नपर्ने ओके सो द प्री ब्रिटिस इन्डिया ओके ब्रिटिसहरू आउनुभन्दा अगाडि इन्डिया चाहिँ कस्तो इन्डियन भिलेज चाहिँ कस्तो थियो भन्दाखेरि इट वाज सेल्फ सफिसियन्ट ओके कसैसँग केही परेको के गर्नु पर्दैन थियो डिपेन्ड गर्नु पर्दैन केही कुराको लागि अर्को कन्ट्रीसँग अर्को भिलेजसँग डिपेन्ड गर्नु पर्दैन थियो अनि अर्को छ एउटा के भन्छ वर्ड भिलेज भनेको के हो ओके हामी सबैजना भिलेजमै बस्छौँ ओके भिलेज मिन्स इट इज अ स्मल एरिया विथ लेस पपुलेसन ओके इन्डिया इज अ कन्ट्री अफ अ भिलेज हामीलाई थाहा छ होइन यो भिलेजहरूद्वारा नै इन्डिया के भन्छ बनिएको छ सो के भन्छ ब्रिटिस प्री ब्रिटिस इन्डियामा द कन्ट्री वाज द सोसाइटी अथवा द भिलेज वाज सेल्फ सफिसियन्ट द्याट मिन्स परिपूर्ण थियो कसैले कसैसँग के गर्नु पर्दैन थियो भन्दाखेरि डिपेन्ड गर्नु पर्दैन थियो ओके जतिजना मान्छेसँग कन्ट्याक्ट गर्नुपर्थ्यो दे युज टु कन्ट्याक्ट विथ द पिपल अफ सेम भिलेज होइन एउटै भिलेजको मानिससँग कन्ट्याक्ट गर्थ्यो अब उनीहरूको बिचमा इन्टर क्लास्ट र इन्टरकास्ट राइभलरिज अथवा झगडा भयो भने त्यो कुरा सल्भ गर्ने काम कसले गर्थ्यो भन्दाखेरि पञ्चायतले गर्ने गर्थ्यो त्यो भिलेज पञ्चायतले गर्नु गर्थ्यो ओके सो ट्रान्सपोर्ट सिस्टमहरू राम्रो थिएन त्यसै कारणले गर्दाखेरि मानिसहरू आफ्नो भिलेजदेखि अर्को भिलेजमा जानु पनि त्यति सक्थेन सो दे वर इन कन्ट्याक्ट विथ इच अदर उनीहरू एउटा भिलेजमा बस्थ्यो सो उनीहरू एकदमै सेल्फ सफिसियन्ट थियो एकदमै परिपूर्ण थियो उनीहरूले अरू भिलेजमा केही कुरामा पनि डिपेन्ड गर्नु पर्थेन सबै कुरा उनीहरूलाई के चाहिएको खानेकुरादेखि लिएर जे चाहिएको कुरा उनीहरूको आफ्नै भिलेजमा थियो ओके सो यो सेल्फ सफिसियन्ट भिलेज इन्डियाको सेल्फ सफिसियन्ट भिलेज देख्दाखेरि चाहिँ मेनी अफ द हिस्टोरियन्स एन्ड इकोनोमिस्ट वेयर अट्र्याक्टेड है त्यो कुरादेखि चाहिँ सेल्फ सफिसियन्ट भिलेज देख्दाखेरि चाहिँ धेरै के भयो इकोनोमिस्ट र हिस्टोरियन्सहरू एट्र्याक्ट भयो अनि अमङ देम उयो को भन्दाखेरि एउटा ब्रिटिस एडमिनिस्ट्रेटर है ब्रिटिस एडमिनिस्ट्रेटर उसले पनि के भयो भन्दाखेरि ऊ पनि एट्र्याक्ट भएर सेल्फ सफिसियन्ट भिलेज द्याट को भन्दाखेरि सर चार्ल्स है चार्ल्स भने सर चार्ल्स मेटकाफी उसले चाहिँ फर्स्ट प्रफर्मडेड सेल्फ सफिसियन्ट भिलेज इन 1830 ओके सर चार्ल्स मेट क्याफेले चाहिँ सेल्फ सफिसियन्ट भिलेजलाई फर्स्ट पर्फर्म गरे कहिले भन्दाखेरि 1830 ओके सो सेल्फ सफिसियन्ट भिलेज मिन्स दिस अ भिलेज वेयर अल वेयर सेल्फ सफिसियन्ट द्याट मिन्स सेल्फ सस्टेनिङ दे डोन्ट निड टु डिपेन्ड अन अदर भिलेजेस अरू कुनै पनि भिलेजमा डिपेन्ड गर्नु पर्थेन दे वर सेल्फ डिपेन्डेन्ट ओके सो द प्री ब्रिटिस इन्डिया द भिलेज वर सेल्फ सफिसियन्ट ओके सो आई वन्ट टु कन्क्लुड माई क्लास हियर आज मैले सेल्फ सफिसियन्टको बारेमा मात्रै अलिकति भनिदिइरहेको छु इन्ट्रोडक्सन दिइरहेको छु सो नेक्स्ट क्लासमा हामी सेल्फ सफिसियन्ट भिलेजको इकोनोमी कस्तो थियो ओके क्यारेक्टरिस्टिक्स के थियो ओके यो कुरा हामी कन्टिन्यू गर्नेछौँ ओके थ्याङ्क यू फर लिसनिङ अनि विशेष गरी यु गो थ्रु द बुक ओके बुकमा जाऊ बुक खोल अनि राम्रोसँगले हेर्नु केही बुझेन केही अन्डरस्ट्यान्ड केही बुझ्नु साह्रो पऱ्यो भने यु क्यान कन्ट्याक्ट ओके थ्याङ्क यू